नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा नेपाली राजनीतिमा, नेपालका नेताहरूमा देखेका विभिन्न किसिमका गतिविधिमा केन्द्रित भएर संवाद गर्छौँ, र तर यसलाई विश्व राजनीतिले निकै प्रभाव पारेको छ। भर्खरै ब्रिक्सको सम्मेलन सकिएको छ। ब्रिक्सको सम्मेलनमा जुन किसिमको अवस्था देखियो, पुटिन सी र मोदीको भेटघाटलाई विश्वले नै ध्यानपूर्वक हेऱ्यो, र त्यसमाथि सी र मोदीको भेटघाट, त्यो पनि 50 मिनटको भेटघाटले यो क्षेत्रीय तनावमा केही मत्थर हुन्छ कि भनेर क्षेत्रीय राजनीतिलाई अलि बढी प्रभाव पार्यो, र त्यो क्षेत्रीय राजनीतिले विश्व राजनीति प्रभाव पार्नेछ। त्यसको पटाक्षेप र त्यसको बाछिटा नेपालमा नदेखिने कुरा भएन। नेपालको सरकारमा प्रश्न उठेका छन्। सरकारमा सहभागी दलहरूले एकले अर्कालाई आश्वस्त तुलाउन खोजेका छन्। यही बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा भारतमा छन्। यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। दुर्गा प्रसाईको इटरीमा आन्दोलन आज सुरु भएको छ, त्यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्ड सडकमा छन्, रवि जेलमा छन्, विश्व राजनीतिमा उथुलपुथुल गरमागरम देखिएको छ। यो चाडपर्वको माहौलमा चाडपर्व मनाइरहँदा नेपालीहरूले के साँच्चैकै परिवर्तन देख्न पाउने हुन्, अथवा मुलुक परिवर्तन उन्मुख भएको हो, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। हेलो, चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। हामी चाडपर्वको माहौलमा छौँ, तर खुसी छैनौँ, दुखी छौँ, आक्रोशित छौँ। विशेष गरेर यो संविधानसँग आक्रोशित छौँ, यो दलसँग आक्रोशित छौँ, नेतासँग आक्रोशित छौँ। त जति आन्दोलन गरे पनि नेपालको आन्दोलनले पार पाउने अवस्था देखिएन। चाहे 7 सालको परिवर्तन भन्नुहोस्, चाहे 46 भन्नुहोस्, चाहे 62-63 भन्नुहोस्, चाहे 36 जनमत सङ्ग्रह, यो सबै कुरा यहाँले देख्नु भएको छ। यो सबै परिवर्तनमा भू राजनीतिले प्रभाव पारेछ। नेपालमा परिवर्तन हुनलाई विश्व राजनीतिमा उथुलपुथुल हुनुपर्छ, हलचल हुनुपर्छ। अहिले पनि विश्व राजनीतिमा उथुलपुथुल र हलचल देखिएको छ। नेपालको आन्दोलनले नेपालका जनता, नेपालका नेता सडकमा गएर परिवर्तन हुने हो भने वर्षौँ भइसक्यो, त्यो सम्भव भएको छैन। के हुँदैछ, के पाक्दैछ नेपालको राजनीतिमा? मैले यहाँबाट सुरुवात गरेँ। एउटा गाउँमा नि एउटा जोडी रहेछ क्या, लोग्ने स्वास्नीको। स्वास्नीले नाटो खेलाउँदै रहेछ, लोग्ने चाहिँ केही भनौँ भनेदेखि गाउँले थाहा पाउँछ भनेर भन्दो रहन्छ, डरले डर भन्नु लाज हुन्छ भनेर। हगि, मान्छेले थाहा पायो भने उसलाई लाज हुन्छ भनेर भन्दो रहन्छ। तर अब नाटो खेलाएपछि त एक दिन न एक दिन त थाहा हुन्छ नि सबैलाई, गाउँभरिलाई थाहा रहेछ यसले चाहिँ फलानुसँग लागेको छ भन्ने कुरा लोग्ने चाहिँ के सम्झिँदो रहेछ भनेदेखि, कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ, त्यस कारणले मेरो इज्जत बाँचिराखेको छ भनेर छान्दो रहेछ। हेर्नु, हाम्रो पोलिटिसियनहरूको अब व्याख्या गर्नु पऱ्यो भने योभन्दा बेसी नभनौँ। सबैले बुझिसके नाटो कसले खेलाइराखेको छ, त्यही पनि अब पोलिटिसियन हाम्रा चाहिँ के ढुक्क परेका छन् भनेदेखि, मेरो स्वास्नीको चरित्र ठिक छ, कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ भन्ने सोचिराखेका छन्। त्यति भएपछि यो एपिसोड यिनै सिधियो नेताहरूको विषयमा। योभन्दा पहिलेको एपिसोडमा, लेटेस्ट एपिसोडमा, ब्रिक्सपछि तपाईँ र म बसेको हो। ब्रिक्सको सबैभन्दा ठुलो हाम्रो क्षेत्रको लागि उपलब्धि भनेको इन्डिया र चाइनाको बोर्डरमा शान्ति र स्थिरता हो कि होइन? त्यस अनुसारले उनीहरू आफ्ना पूर्व स्थानमा पुगेर आफ्ना पेट्रोलिङ पनि सुरु गरिसके, आफ्ना फौजलाई पनि पछाडि सारिसके, आफ्ना क्याम्प पनि भत्काउन थालिसके, भनेपछि त्यो लागू भइसक्यो। जबसम्म नेपालमा शान्ति र स्थिरता हुँदैन, तबसम्म इन्डिया र चाइना बोर्डरमा कहिले स्थिरता र शान्ति हुँदै हुँदैन। यो चिज अझ पनि, मैले किन अघि त्यो गाउँलेको कुरा गरेँ, यो चिज अझसम्म हाम्रो प्राइम मिनिस्टर भनौँ, प्राइम मिनिस्टर पनि नभनौँ, ओलीजी किन बुझ्नुहुन्न, शेरबहादुरजी किन बुझ्नुहुन्न, कङ्ग्रेसका अरू नेता किन बुझ्दैनन्, प्रचण्डजी किन बुझ्नुहुन्न, हाम्रो रवि लामिछाने किन बुझ्दैन? अब चाइना जाने अरे, किनभने इन्डियाले भाउ दिएन अरे। को चाइना जाने? ओलीजी। हगि, एकजना तपाईँले भर्खर अहिले भन्नुभयो,
हाम्रो कङ्ग्रेसको महासचिव के नाम अरे गगन थापा गगन थापा डेराडण्डा त्यहाँ बसेको छ बसाएका छन् के हो त्यसको कुनै अर्थ छ सुन्नुहोस् न मैले सुरुमा भनेको चाहिँ यसमा लागू हुन्छ र त म इक्जाम्पल दिन्छु तपाईँहरूलाई नेपालमा के छ नेपालमा के गर्नुपर्छ त्यसको आधारले विदेशीहरूले गर्छ यहाँ स्थिरता र शान्ति भएन भनेदेखि त्यो बोर्डर कहिले पनि स्थिर र शान्त हुँदैन यो चिज चाइना र इन्डियाले नबुझिकन त्यहाँ अन्डरस्ट्यान्डिङ गरेको छ हामी त बोर्डर स्टेट हो नि त हाम्रो बोर्डर चारतिरबाट एकतिरबाट चाइनाले घेरेको छ तिनतिरबाट इन्डियाले घेरेको छ अर्को स्टेट भनेको भुटान हो भुटानमा स्थिरता र शान्ति छ नि त यहाँको जस्तो हो तिन तिन महिनामा छ छ महिनामा मन्त्रीमण्डल त्यहाँ चेन्ज हुन्छ त्यहाँ राजनीतिक व्यवस्थाको टुङ्गो छैन नि छ त त्यहाँ मतलब स्थिरता छ नि त यहाँ छ त आफ्नो घर बलियो नबनाइकन तपाईँ दुनियाँ किन कुद्नुहुन्छ त्यो ठ्याक्कै त्यो के त्यो गाउँले दुनियाँलाई थाहा छ उसको स्वास्नीले चाहिँ नाटो खेलाएको छ तर ऊ ढुक्क के छ भनेदेखि कसैलाई थाहै छैन भनेको छ आफ्नो लाज नाङ्गो भइसक्यो दुनियाँले थाहा पछि त्यही पनि मेरो इज्जत बाँचेको छ भनेर सोचेको छ हेर्नुहोस् त्यो यो चिज त छँदै छैन नि अब हेर्नुहोस् यहाँ स्थिरता ल्याउनको लागि इन्डिया चाइना र पुटिनसम्म रसियाको सम्म चाहिँ यहाँ इन्भल्भमेन्ट हुन्छ त्यसको अहिले सुरु भयो हेर्नुहोस् यिनीहरू त जसरी पुलब्याक गर्यो आफ्नो सेनाहरू चाइना र इन्डियाले र त्यहाँ अहिले स्थिरता ल्याइसकेका छ अब स्थिरता यहाँ ल्याउनको लागि आज इटलीमा दुर्गा प्रसाद भाइको एउटा आमसभा छ 46 सालमा आमसभा कहाँबाट सुरु भएको थियो भन्नुहोस् त चाक्सीबारी चाक्सीबारी को को आएको छ चन्द्रशेखर अरू सुरजित सिंह बर्णाला अर्को सीताराम येचुरी सीताराम येचुरी यी सबै मरिसके नि मरिसके कि सकेन तिनीहरू त आउने भएनन् त्यस बेलाको सरकार र अहिलेको इन्डियाको सरकार जो चाइनासँग अहिले जसको अन्डरस्ट्यान्डिङ छ त्यो सरकारमा जमिन आसमानको फरक छ कि छैन त्यस बेलामा कङ्ग्रेस आए मिलिजुली सरकार थियो कङ्ग्रेसले जसलाई सपोर्ट गर्यो त्यही नै मात्रै सरकार हुन्थ्यो चन्द्रशेखरलाई के अरे कङ्ग्रेसले नै गरेको आइपी गुजरालाई चन्द्रशेखर नै गरेको हो चरण सिंहलाई के अरे चन्द्रशेखर अरे कङ्ग्रेसले गरेको चरण सिंहलाई पनि कङ्ग्रेसले गरेको देवीगौडालाई पनि कङ्ग्रेसले गरेको हेर्नु यहाँ हाम्रो एउटा कङ्ग्रेस भन्ने पार्टी छ त्यसले कहिले प्रचण्डलाई गर्छ कहिले ओलीलाई गर्छ अब सुनेको है कुरा हो कि होइन हुँदाहुँदा रवि लामिछानेलाई पनि प्राइम मिनिस्टरको अफर गरेको अरे भन्छन् कति सत्य हो कति सत्य होइन अघि यो पार्टी र अहिलेको राहुल गान्धीको कङ्ग्रेस आए पार्टी के फरक हेर्नुहोस् न राहुल गान्धी कुनै पनि स्टेटमा चुनाव लड्नु पर्यो राष्ट्रिय स्तरको चुनाव लड्नु पर्यो भने स्थानीय पार्टीहरूसँग तालमेल नगरिकन चुनाव लड्दैन हाम्रो कङ्ग्रेस पार्टी कि त माओवादीसँग तालमेल गर्नु पर्यो कि अर्को राप्रपासँग गर्नु पर्यो त्यो नगरिकन शेरबहादुर कहिले पनि आफ्नो कङ्ग्रेस पार्टीलाई ठुलो पार्टी बनाउनै सक्दैन अब यो पार्टी कसको हो नेपालीको पार्टी कुन हो नेपाल देशको पार्टी कुन हो कङ्ग्रेसको 9.5 लाख क्रियाशील सदस्य छ भन्छ त्यो 9.5 लाखको नेता को कसको लागि राजनीति गरेछ 9.5 लाखले शेरबहादुर र उहाँको श्रीमतीलाई को लागि उहाँले प्राइम मिनिस्टर पाउनुहुन्छ भन्नेको लागि त्यो प्राइम मिनिस्टर पाउँदाखेरि 5 वर्ष भइसक्यो 5 वर्ष के गरेको छ त्यो 9.5 लाखले किन सोच्दैन शेरबहादुरजीलाई अब 6वा पल्ट हुँदाखेरि चाहिँ के गर्ने देशको लागि गर्ने कि नगर्ने
एमाले को 5.5 लाख सदस्य छ भन्छ त्यो त्यसको त्यसले कसको लागि राजनीति गरेछ ओलीको लागि राजनीति गरेछ ओलीलाई पावरमा राख्नलाई त्यो पावरमा ओली हुन्जेलसम्म चाहिँ लाइनमा बिजुली हुन्छ नि अनि स्विच बजाउँछ नि हैन मतलब तपाईको लाइनमा चाहिँ डिस्ट्रिब्युसन लाइनमा तपाईको बिजुली भएन भने देखि त तपाईको घरमा त बत्ती बल्दैन नि हैन तपाईले स्विच बाल्नुहुन्छ अनि बल्छ त्यस्तै जबसम्म ओली छन् ती 5.5 लाख को चाहिँ घरमा चाहिँ लाइन हुन्छ अनि ओलीले कुन दिन कसको चाहिँ घरको चाहिँ स्विच बाल्दिन्छ त्यसलाई बोलाउँछ र उसको लागि गर्दिन्छ प्रचण्डको कति जना छन् कति लाख छन् होला कसको लागि गरेछ प्रचण्डको लागि गरेछ हुँदा हुँदा हामीले चाहिँ चेन्ज ल्याउने पार्टी जानेकोलाई छान्ने जान्नेलाई छान्ने नाकको डाडी भास्ने भ्रष्टाचार निर्मूल गर्ने कार्यकर्ता पढे लेखेका अरु सबै त नपढे लेखेका छन् नि सर ह पढे लेखेका पीएचडी डाक्टर इन्जिनियर शिक्षाविद म्यानपावरविद अघि अनि सहकारीविद त्यस्ता त्यस्ता होनार होनार भएका मान्छेहरुले पनि रवि लामी छानेको लागि राजनीति गरेका छन् यो 36-37 वर्ष नेपालीको लागि कसैले राजनीति गरेर देख्नु भएको छ देख्नुभयो नेपालीको लागि राजनीति गरेको अहिले नेपाललाई 30 खर्ब ऋण हुन्थ्यो खर्बौं रुपैयाँ गरिबले चाहिँ जम्मा गरेर दुःख गरेर जम्मा गरेको पैसा हावा जस्तो गरेर उड्थ्यो यो त तपाईहरुले अझ देख्न बाँकी छ ब्याङ्कले कुन दिन हामी टाट भयौँ भनेर भनिदिन्छ र यी 7 खर्ब रुपियाँ जुन अहिले डिपोजिट छ लिक्विडिटी छ त्यो त हामी नेपालीको हो नि त कसले लिएर जाने भयो भन्नुहुन्छ भने दोहोरो नागरिकता भएका व्यापारीले यहाँबाट लिएर जाने भए म वर्ग विशेषको नाम लिन चाहन्न अब हुँदा हुँदा पशुपति हाम्रो भन्न थालिसके अनि हामी नेपालीको चाहिँ के पशुपति पनि हाम्रो होइन वन जङ्गल पनि हाम्रो होइन गिटी बालुवा पनि हाम्रो होइन हाम्रो यो जमिन पनि हाम्रो होइन किन जमिन हाम्रो होइन भन्नुहुन्छ भने बाँझो जमिन त के काम त्यो जोत्ने पाखुरा हाम्रो चाहिँ 3 करोड जनसङ्ख्यामा हाम्रा 1 करोड 1.5 करोड त हाम्रो होइन रहेछ नि त अर्काको गएर गुलामी गरेर यहाँ हामीलाई पालिदिनु पर्दो रहेछ कसलाई पालिदिनु पर्दो रहेछ भनेदेखि 9.5 लाख क्रियाशील कङ्ग्रेसका सदस्यहरूको नेतालाई पालिदिनु पर्ने रहेछ यस्तो दिन किन आयो त किन भयो म आउँदैछु किन आयो भन्नुहुन्छ भने गाउँले सबैले थाहा पाइसक्यो यसको स्वास्नी चाहिँ फलानुसँग लागेको छ भन्ने कुरा त्यो लोग्ने चाहिँ के सोच्छ भनेदेखि म बाहेक कसैलाई थाहा छैन नेता त्यस्तै हो नि यिनीहरूका सबै आन्द्रा भुनी सबै केलाएर तपाईँहरूले बाहिर निकालिदिइसक्नु अहिले अघि हामी किन अब चिन चाहिँ आउँदैछ भनेर म तपाईँलाई भन्दैछु है 46 सालमा आएका त इन्डियन त छैन नि यहाँ 62 सालको आन्दोलनमा त उहीँबाट ट्रेनिङ गरेर पोका पकेर बन्दुक बोकेर आएका हुन् नि त त्यसमा त अब त छलफल गरिराख्नु परेन नि त है आज दुर्गा प्रसाईको त्यहाँको आमसभामा राशाको आरएसएसको राष्ट्रिय स्वयंसेवक सङ्घ जो चाहिँ बिजेपीको जन्मदाता हो जसको पोलिटिकल विङ बिजेपी हो त्यो हो कि होइन अलिक साह्रो हो भन्नुहोस् न कि मलाई मेरो मात्रै हो कि होइन दुर्गा प्रसाईको कार्यक्रममा आरएसएसका को आए भन्नु न सुन्नुहोस् न आरएसएस भन्ने कुरा के हो तपाईँले त्यो पो पहिले बुझ्नु पर्यो जनतालाई बुझाउने काम तपाईँको हो नि आरएसएस भनेको बिजेपीको माओ पार्टी हो बिजेपी चाहिँ आरएसएसको पोलिटिकल विङ हो
को आयो त्यो कार्यक्रममा त्यसमा आरएसएस को स्पोक्सपर्सन नेशनल राष्ट्रिय स्पोक्सपर्सन नेपालमा के हुन्छ प्रवक्ता प्रवक्ता प्रोफेसर संगीत रागी आकाश चीफ गेस्ट उनले चाहिँ सम्बोधन गर्छन् हेर्नुस् तब एउटा चीज के ध्यान दिनुस् मेरो आँखातिर हेरेर के ध्यान दिनुस् उमेश भाइ भने मोदीको चाहना विपरीत त्यो संगीत रागी आको छैन उले त्यहाँ जे भन्छ त्यसले मोदीको दूत भएर हो मोदीको चाहना विरोधमा विरोध त्यो आको छैन मोदीको दूत भएर भनौँ न त त्यसले फेरि तपाईँ गजब कुरा तपाईँ जस्तो सिनियर दूत र तपाईँले प्रतिनिधि पठाउनुमा फरक छ तपाईँलाई चिठी दिन मैले एकजना कसैलाई मैले पठाएँ भने त्यो मेरो दूत हो कि मेरो क्यारियर हो सङ्गीत रागी भनेको मोदीको प्रतिनिधि प्रतिनिधि होइन चिठी ल्याइदिने सन्देश बाहाको बुझ्नुभयो उसले त्यो सन्देश त्यहाँ बोल्छ यो मैले 3 करोड नेपालीलाई भन्दैछु यी नाङ्गा बाबाहरूलाई भन्दैछु म अब बुझ राजनीति कहाँबाट सुरु भएको छ 46 सालको फर्स्ट स्टेप यहाँ आउँदैछ यो 12 बुँदेको अगेन्स्टमा यी नेता र यी पार्टी पार्टी होइन यो शेरबहादुरको अर्गनाइजेसन ओलीको अर्गनाइजेसन प्रचण्डको अर्गनाइजेसन र रवि लामिछानेको अर्गनाइजेसनको अगेन्स्टमा र सहमतिको दस्तावेज जसलाई यिनीहरूले चाहिँ संविधान भनेर हामीलाई 18 वर्षसम्म डाँटे त्यसको विरोधमा एउटा सन्देश त्यहाँ आउँछ त्यो सबैले सुन्नु मैले तपाईँलाई भोलि बोलाउँछु होला तर मैले अन्दाज गाटिसकेको छु के त्यहाँ भन्छ भन्ने कुराले तपाईँलाई आज मैले बोलाएँ तपाईँले बोलेको कुरा त कसैले कहीँ भने होइन नि त तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यो प्रवक्ताको कुनै हल्ला खल्ला किन युट्युबमा त आइसक्यो नि उसको उसलाई रिसिभ गरेर आइसक्यो तपाईँले देख्नु भएको छैन मैले पनि कता थाहा पाउनु फेरि मलाई तपाईँले इन्डियन एजेन्ट भनेर दलाल भनेर चाहिँ हाम्रो एक बल्ल बल्ल छोड्नु भएको थियो हाम्रो प्रेम कैदी होइन प्रेम कैदीले छोड्नु भएको थियो फेरि तपाईँले सुरु गराउने हुनुभयो तर प्रेम कैदीजीको अस्ति मैले एउटा इन्टरभ्यू हेरेँ त्यसमा म उहाँलाई चाहिँ धन्यवाद दिन्छु यहाँ कसैले भन्न नसकेको कुरा उहाँले भन्नु के कुरा भन्नु उहाँले अरू सबै संसाधन लुट्यो यो जुन सामुदायिक वन छ त्यसले पनि वन चाहिँ कब्जा गरेको छ पार्टीहरूले भन्नुभयो त्यो चाहिँ सामुदायिक वनको पहिलो नीति बनाउने रवि विष्ट भन्ने एउटा मेरै साथी हो त्यो वन सचिव थियो त्यसले ल्याएको नीति हो त्यो त्यस बेलाको प्राइम मिनिस्टर गिरिजाबाबुलाई नै मैले भनेको थिएँ वन मन्त्रीहरूलाई नै भनेको थिएँ यो जङ्गल सिद्ध्याउने हो कारण हो हुनसक्छ त्यसको चाहिँ उहाँले विरोध गर्नुभयो र त्यो चिज यो हो भन्नुभयो त्यसको लागि उहाँलाई म धन्यवाद दिन्छु अब यता आउनुहोस् यो सुरु भयो त्यहाँ अब के हुन्छ किन अब के बोल्छ म भन्छु भन्नु पनि त सुन्नुहोस् न तपाईँ दुर्गाको चाहिँ किन के अरे आमसभालाई चाहिँ रोज्यो होला पहिलो क्वेसन त त्यो हो नि यहाँ स्वतन्त्र पार्टीको त मचिराखेको छ नि त त्यसले नपुगेर प्रचण्डले पनि सुरु गरे नि शनिबारदेखि त्यसमा चाहिँ प्रतिनिधि सन्देश भाग किन पठाएन र यहाँ किन पठाए हेर्नुहोस् किन पठाए भन्नुहुन्छ भने आम जनता को या भुइँ मान्छे जुन तपाईँले भन्ने गरेछ या दुर्गा भाइले भन्ने गरेछ भुइँ मान्छेको चाहिँ कुरा उठाएको छ दुर्गा प्रसाईले त्यो जबसम्म तपाईँ भुइँ मान्छेको कुरा उठाउनुहुन्न तबसम्म आम जनताले समर्थन गर्दैन अहिले जुन स्वतन्त्र पार्टीको जुन आन्दोलन चलिराखेको छ या आमसभा गरिराखेका छन्
त्यसमा रवि लामिछानेको लागि त्यो भएको हो, नेपाली जनताको लागि होइन भन्ने कुरा इन्डियाले राम्ररी बुझेको छ, चाइनाले राम्ररी बुझेछ। शनिबारको दिन अघि जुन प्रचण्डले भन्नुभयो त्यहाँ जति भिड भयो त्यो प्रचण्डको लागि आएको, नेपालको लागि आएको होइन, नेपालीको लागि आएको होइन। हाम्रो ओलीजीले जति भन्नुहुन्छ, आफ्ना कार्यकर्तालाई जति उत्साहित गर्नुहुन्छ, जे गर्नुहुन्छ, पर्सि जाँदै हुनुहुन्छ उहाँ चाइनामा, त्यो उहाँले उहाँका कार्यकर्ता र उहाँका प्रशंसकहरूले उहाँको लागि गरिराखेको छ, नेपालको लागि गरेको छैन। र चाइना जानुभयो भने पनि त्यो नेपालको लागि हुँदैन, चाइनाले लोपारेर पठाइदिन्छ, यसपालि चाहिँ लोपारेर पठाइदिन्छ। चाइना जाने निश्चित भयो, निश्चित छ, हेर्नुहोस् जहाँसम्म मैले बुझेको छु। अब भोलि गएर त्यहाँ पनि लोपार दिन्छ भनेर चाहिँ नजान सक्नुहुन्छ, जस्तो अमेरिकामा उहाँले आफ्नो कार्यक्रम त क्यान्सल गर्नुभयो नि त, त्यहाँ कालो झन्डा आउँछ या लोपारिदिन्छ भनेको उनीहरूले हो नि त। यसको मेन चिज के हो भन्नुहुन्छ भने यहाँ नेतृत्व खोजेको छ, एउटा नेपाललाई शान्त र स्थिर राखेर रा, नेपालीलाई चाहिँ को चित्त बुझाउने, नेपालीको हितमा काम गर्ने नेतृत्व खोजेको छ। अनि मोदीका चाहिँ तपाईँको प्रतिनिधि भनौँ, अथवा मोदीका चाहिँ के भन्नु पऱ्यो तपाईँले अघि, सन्देश बाहक दुर्गाको कार्यक्रममा आएर भाषण गरेर त्यसले समाधान हुन्छ? म आउँदैछु नि। के भन्छन् तिनले, के भन्छन् भन्दै हुनुहुन्थ्यो? सुन्नुहोस् न, म भन्दैछु नि, त्यहाँ चाहिँ किन रोजे भनेदेखि आम जनताको 3 करोड नेपालीको 80 लाखदेखि 1 करोड मान्छे चाहिँ पीडित छन् यो सहकारीबाट भन्ने कुरा त अहिले छर्लङ्ग भएको छ नि। अब त त्यो तथ्याङ्क त तपाईँहरूले नै दिइराख्नु भएको छ नि त। दुध किसानको पैसा दिएको छैन सरकारले, यो यस्तो निर्लज्ज सरकार, हेर्नु उसको संस्थाले दुध बेचेर पैसा चाहिँ खाइसक्यो होइन, हामीले त उधारो बेचे किनेका छैनौँ नि। चिनी किसानले उखु किसानले को चिनी चाहिँ यी मिलवालाहरूले चाहिँ बेच के अरे चिनी बेचेर खाइसके, बिचरा किसानले पैसा पाएको छैन। अनि यो के अरे तपाईँको निर्माण व्यवसायहरूको लेबरले पैसा पाएको छैन, उनीहरू त 20% एडभान्स मोबिलाइजेसन एडभान्स लिएर नाफा साफा सबै साउँ साउँ लिएर बसिसकेका छ। आज दोकान बन्द हुने, निर्माण बन्द हुने कारण के छ भनेदेखि त्यो सिमेन्टवालाले पैसा पाएको छैन, छडवालाले पैसा पाएको छैन, गिट्टीवालाले पैसा पाएको छैन, तपाईँको इँटावालाले पैसा पाएको छैन, ती लेबरले पैसा पाएको छैन, लेबरले पैसा नपाउँदाखेरि लेबरले खाएको रासनवालाले पैसा, त्यस्तो चेन रियाक्सन हुन्छ नि। त्यस कारणले मैले यो चाहिँ पैसा दिनुपर्छ भन्ने कुरा हो। करिब करिब 60 अरब छ अरे, त्योभन्दा कम छैन अरे बाँकी। कस्तो निर्लज्ज त यी नेता भन्नुहोस् त। त्यसैले मैले त्यो नाठो खेलाको चाहिँ मैले उदाहरण दिएको, स्वास्नी चाहिँ अर्कोसँग सुतेको सुत्दैछ, त्यही पनि ऊ म खर्च के हो भनेदेखि अरूले थाहा पाएको छैन, चुप्प लागेर सुतेको छ, यिनीहरूले बुझेको छैन भन्ने कुरा हो र। तपाईँलाई काम लगाए, सरकारले काम लगाएको हो नि त्यो निर्माण व्यवसायले, तपाईँले दिनभरि एउटा ज्यापुललाई चाहिँ आफ्नो बारीमा लगाउनुभयो या तपाईँ घर बनाउनलाई जो लेबर लगाउनुहुन्छ त्यसलाई हप्तामा पैसा दिनु भएन भनेदेखि त्यसले त तपाईँको काम गरेको छ नि, त्यसले तपाईँसँग कुनै दान मागेको हो या भिख मागेको हो? उसको मेहनतको पैसा तपाईँ नदिने भने तपाईँलाई काम लगाउने अधिकार छ? हँ उमेश भाइ, छैन। अनि छैन भने तपाईँले कुटाइ नखाए कसले कुटाइ खाने? अब त्यहाँ गयो किन भन्नुहुन्छ भने अहिले लेटेस्ट हेर्नु, 47 को संविधानको कुरा उठाउन थालेछ दुर्गाले। आज दुर्गाले पक्कै पनि भन्छन् त्यो 47 को भन्छ अघि। उसले के भन्छ भने हाम्रो सभ्यता, उसले हिन्दू भन्दैन नि, सबै याद गर्नुहोस् आरएसएसले। अब आरएसएसले पनि आफ्नो बोली फेरिसकेका छ। तपाईँले मोदीले हिन्दू भनेपछि दुर्गा प्रसाद आरएसएसको एजेन्ट भएर कार्यक्रम गर्दैछन् होइन त?
मैले उसलाई इन्डियाको ब्याकिङ छ भनेर सुरु अनि त्यसले समाधान हुन्छ बाह्र बुधे इन्डियामा गर्दा समाधान भएन इन्दिरा गान्धीको लाइन भन्नुहुन्छ तपाईँ काङ्ग्रेस आईको राहुल गान्धीको लाइन भन्छ भन्नुहुन्छ उनीहरूले गर्दा चाहिँ हस्तक्षेप भयो उनीहरूले गर्दा चाहिँ हतियारसहित सहयोग भयो आज मोदीले गर्दा चाहिँ हामीले आनन्द मानेर गाईले चाहिँ कनाइ दिँदाखेरि पुच्छर उछाल्या जस्तो हामीले आनन्द मानिदिनुपर्ने भयो है आरएसएसको एजेन्ट हुँदा चाहिँ तपाईँलाई पनि ऋषि धमलाको रोग लागेछ क्या तपाईँले आफै बोल्ने हो भनेदेखि किन हाम्रो हिँड्छ आफै बोलेर कति कतिजना चाहिँ आफै मात्रै बोल्छन् र हाल्छन् केही हाल्दैनन् युट्युबमा दुई पैसा त कमाइराखेको छ नि म त्यसैमा त्यही भन्न त एक्सप्लेन गर्नलाई त तपाईँलाई तपाईँकोमा म आएको त हेर्नुहोस् हगि यहाँ स्थिरता ल्याउनको लागि यो व्यवस्थाका जुन प्रवर्धकहरू छन् सञ्चालकहरू छन् तिनीहरूलाई नहटाइकन अर्को व्यवस्था त अनि यिनीहरूलाई हटाउनलाई अर्काको सहायता लिनुपर्ने भयो होइन आफै गर्न सकिँदैन अर्ग्यानिक तरिकाले दुर्गा प्रसाद यहीँ आन्दोलन गरेर भारतको मुख नताकेर गर्न सकिँदैन तपाईँ एउटा मलाई पहिले भन्न दिनुहोस् कि अनि तपाईँको क्वेसनको सान्दर्भिकता हुन्छ क्या पुरा कुरा नसुनिकन तपाईँ भन्ने उही तपाईँ टिकटकवालाले के अरे काटेर हालिदिन्छ दाईको कहिले काहीँ भन्नुहुन्छ नि त्यस्तो चाहिँ काम नगर्नुहोस् न तपाईँ ऋषि धमला चाहिँ नभइदिनुहोस् अरू कुरा त्यस्तै उस्तै हो हगि तपाईँ उमेश सुवेदी भएर बसिदिनु हो भने तपाईँको पनि गरिमा बढ्छ मेरो कुरा पनि मान्छेले बुझ्छ किनभने फेरि मैले कतिपल्ट भनेको छु मेरो फ्लुएन्सी घट्छ क्या मेरो बिर्सिने बानी छ त्यहाँ उसले के भन्छ भनेदेखि यहाँको स्थितिमा ठिक गर्नको लागि हामी तयार छौँ भन्छ आरएसएस भन्छ इन्डिया गभर्मेन्ट भन्दैन हेर्नुहोस् हाम्रो सङ्गठन किन गर्न तयार छ भनेर भन्छौँ भने हामी एउटै सिभिलाइजेसनको सभ्यताको हामी दुई राष्ट्र हौँ भन्छ हेर्नुहोस् आरएसएसको प्रवक्ताले उसको सार त्यो हुन्छ कारण के म भनिदिउँ भन्नुहोस् मोदी प्राइम मिनिस्टर भएको करिब करिब 10.5 वर्ष हुन आँट्यो हो कि होइन 10 वर्ष त पुरा भइसक्यो 3-4 महिना भइसक्यो होला मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 6 महिना पनि नागेछ हगि मोदीले हिन्दू धर्मको प्रचार गरेको सुन्नु भएको छ उसले अल्पसङ्ख्यकको कारणले यस्तो भयो भन्छ मुस्लिमको पनि नाम लिँदैन तर हिन्दू भनेर कहिले पनि भनेको छ एक यसपालिको जब 240 झऱ्यो झारे भनौँ न ऊ झरेको होइन झारेको हो हगि झार्दाखेरि उसले के गर्यो थाहा छ उसले यो गेरुवा रङको के अरे त्यो बन्डी हुन्छ नि के भन्छ तपाईँको त्यो बन्डी लगाउँदैन वेस्टको जस्तो हगि त्यो हरियो लगाएको थियो नि त्यो रङ कसको हो अल्पसङ्ख्यकहरूको हेर्नु राजनीति गर्नेले यो गर्छ ऊ राम मन्दिरमा राजालाई बोलाएन शङ्कराचार्यलाई बोलाएन भनेर भने उसले राम भनेको चिज राम भनेको भगवान् या जुन हामीहरूको सिम्बल हो त्यो सनातनीहरूको चाहिँ प्रवर्धक हो भनेर त्यहाँ डुमलाई पनि सँगै राखेको थियो मञ्चमा मणिकर्णिका घाट भन्ने छ उसमा जहाँ लास्ट पोल छ बनारसमा गङ्गाको तटमा त्यहाँको डुम राजालाई सँगै राखेको थियो त्यो डुम राजासँग चारदा शङ्कराचार्य बस्थे त्यसले जवाब दिनुहोस् त मलाई बस्थे बस्दैन थिए अनि त्यहाँ आएर कुनै हिन्दूको चाहिँ एउटा कुनै विद्वान आएर बस्थ्यो उसको छुवाछुत अझै पनि छ नि त्यसो त डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा दलितका घरमा खाना खाँदै हिँडेकै हुन्छ हेतेरिका त्यो नक्कली चिज हो त्यहाँ के गर्यो त्यहाँदेखि मैले पनि म पनि समाज मैले पनि बुझ्न थालेँ म पनि ज्ञाता त केही चिजको त होइन नि म पनि म त पिएचडी कुनै सब्जेक्टमा त गरे त छैन मसँग पिएचडीको टाइटल पनि छैन मैले जे बोलेँ
त्यो नै लालमोहर हुने गरिकन त म तपाईहरुलाई त इन्टरभ्यु दिन्न मलाई भन्छन् गाली गर्छन् मान्छेले आफ्नो ठाउँमा छ तर मैले त्यो कहिले पनि क्लेम गरेको छैन त्यसकारणले भोलि के हुन्छ नेपालमा शान्ति ल्याउन र इन्डियासँग राम्रो सम्बन्ध राख्नको लागि चाहिँ सनातनी हाम्रो सभ्यता भएको हुनाले सभ्यताको मेल हुन्छ त्यो जुन राम मन्दिरमा प्रतिष्ठानको जुन कार्यक्रम थियो त्यहाँ सबै जातका मान्छे थिए सबै जात हालेपछि त्यो के भयो समाज भयो सभ्यता भयो मैले तपाईकै इन्टरभ्यूमा भन्ने गरेको छु सभ्यताले समाजलाई बाँध्दछ समाजलाई चाहिँ बाटो देखाउँछ या एक बनाउँछ या सभ्य बनाउँछ र समाजले चाहिँ धर्म बनाउँछ किनभने आफूलाई समातेर राख्न त्यो समाजलाई बाँध्नको लागि चाहिँ धर्म बनाउँछ धर्म त थर्डमा आउँछ सभ्यतापछि के चाइनिज सभ्यता धर्मले धर्म कुनै क्रिएट गरेको छ त्यहाँको समाजले क्रिएट गरेको छ यो चिजको व्याख्या हुन्छ भोलि त्यहाँ आज त्यहाँ मेरो विचारमा योभन्दा बेसी हुँदैन र हामी दुईटा सनातनी राष्ट्र चाहिँ कहिले पनि झगडा गर्नु हुँदैन एक अर्काको दुःख सुखमा हुनुपर्छ भन्ने जान्छ एउटा कुरा त्यो है दोस्रो कुरा अब के दुर्गा प्रसाद चाहिँ हाम्रो नेता हो त इन्डियाले या आरएसएसले अब दुर्गा प्रसादलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिन्छ या 47 को संविधान लिएर आएर राजालाई चाहिँ हेड अफ द स्टेट अनि हेड अफ द गभर्मेन्ट दुर्गा प्रसादलाई बनाइदिन्छ सबैभन्दा अहम प्रश्न तपाईँले सोध्न खोजेको कुरा के हो तपाईँले घुमाउनु लट्काउनु भयो त्यो आफ्नो ठाउँमा छ तपाईँले महाभारतको लडाइँ छ नि त्यहाँ घटोत्कच भन्ने एउटा पात्र छ सुन्नु भएको छ को हो घटोत्कच भन्ने भीमको छोरो एउटा राक्षसनीबाट जन्मिएको हेर्नु यो महाभारतको लडाइँ नै एउटा राजनीति हो हेर त्यहाँ छल पनि छ बल पनि छ कुटनीति पनि छ सबै चिज छ अब त्यो व्याख्या चाहिँ नगरौँ घटोत्कचको मात्रै म व्याख्या गर्छु उसको रोल के हो त महाभारतमा कर्णसँग एउटा ब्रह्मास्त्र थियो रक्षा कवच त इन्द्रले चोरेर लगिहाले हो कि होइन हो कि त्यो त आफ्नो कथा छ तर उसको दुश्मनी थियो या टक्कर थियो कोसँग भने अर्जुनसँग उसले त्यो ऊ चाहिँ कब के अरे ब्रह्मास्त्र चाहिँ अर्जुनको लागि राखेको थियो तर कृष्णले के गरिदिए घटोत्कचलाई ल्याइदिए ऊ त ठुलो पहाड जस्तो राक्षस थियो त्यसले टहस नहस गर्न थाल्यो कौरवको उसलाई के अरे सेनालाई अनि दुर्योधनले भन्यो कर्णलाई कि तिम्रो ब्रह्मास्त्र हानेर पनि सिद्ध्याऊ भन्यो यसलाई ब्रह्मास्त्र हान्यो भने त मसँग अर्को त छैन तर अर्जुनलाई चाहिँ के हान्ने भनेर भन्यो हेर्नु भनेपछि अर्जुनको पछि छोड तिमी अहिले त ज्यान बचाऊ भनेर त्यो ब्रह्मास्त्र त्यहाँ गरिसकेपछि ऊसँग ब्रह्मास्त्र भएन अर्जुनसँग लड्नको लागि त्यसको उपाय हो क्या अब दुर्गा भाइले मेरो यो सुन्यो भने मसँग रिसाउँछ होला तर उसको यो चेन्जमा रोल चाहिँ के हो भने त्यो घटोत्कचको रोल हो यी मान्छेहरूलाई यी नेताहरूलाई सिद्ध्याउनको लागि यिनको रोल हो हेर्नु त्योभन्दा अगाडि छैन मेरो कुरा बुझ्नुभयो तपाईँले अर्को कुरा के छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने किन चाहिँ उसको रोल के हो भन्नुहुन्छ भने अब जीवी राईलाई यहाँ उसमा आउँछ नेपालमा अगाडि आउँछ मतलब पर्दा पछाडिबाट जहाँ लुकेको छ त्यसलाई जीवी राईलाई ल्याइन्छ हेर्नुहोस् जसरी त्यो झालाई ल्याइयो नि बेचन्दालाई अब ल्याइन्छ
त्यो जिमेल सत्य हो सुन्नुस् न ल्याइन्छ त्यसको फर्स्ट स्टेप त्यो जिमेल हो त्यो सत्य होस् कि नहोस् तर उसले दिएका नाम उसले दिएका पात्रहरू उसले दिएका रकमहरू त्यसको त छानबिन हुन्छ होला नि त्यो त पत्ता लाग्छ नि त्यसले एउटा वातावरण क्रिएट गर्छ जीवी राई आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने कङ्ग्रेसका एमालेका यी स्वतन्त्र पार्टीका फेरि स्वतन्त्र पार्टीका छैनन् भनेर तपाईँ भ्रममा नपर्नुहोस् यही व्यवस्था यही सिस्टम यही व्यापार यही प्रोफेसनमा कसरी यिनीहरू कमाएर टिके भन्ने भनेर भने यिनीहरूले दुई नम्बरी नगरिकन कोही पनि टिक्दैन यो व्यवहारमा नभएदेखि त अमेरिका गइहाल्छ नि या खाडी जान्छ यो त मान्नुहुन्छ तपाईँ यहाँ जति पनि छन् त्यहाँ चाहे ती डक्टर हुन् चाहे ती शिक्षा स्कुल चलाएका हुन् चाहे म्यान पावर चलाएका हुन् यी सबै त पैसा कमाउने प्रोफेसन हो नि त यसैबाट त नेपालीलाई लुटेको छ नि त ती सबै त्यहाँ जम्मा भएका छ त्यो भद्रपोल खोलिदिइसकेपछि भागावास सुरु हुन्छ जसरी घटोत्कचलाई त्यो महाभारतमा हुलिँदाखेरि कौरवको चाहिँ सेनामा भागाभाग भयो त्यो रोल आज क्रिएट हुँदैछ मेरो विचारमा हेर्नु तपाईँले आफ्नो विचार मात्रै गरेर होइन सत्य र तथ्य तपाईँ के सपना देख्नुहुन्छ एलन मस्कलाई मन पर्यो अरे अब रोबोटभित्र नौ महिनासम्म बच्चा राख्ने बाबुआमाको केही त्यहाँ भूमिका नहुने डिम्ब पनि ल्याएर राख्ने स्पम पनि ल्याएर राखिदिने अनि नौ महिनापछि बच्चा जन्मिन्छ त्यो बच्चाको माया के हुन्छ बाबुआमालाई बाबुआमाको बच्चालाई माया के हुन्छ एलन मस्कले यस्तो सोचेर बनाउँछ तपाईँले नि यस्ता यस्ता सोचेर विश्लेषण गर्नुहुन्छ हुने हो भने थाहै छैन होइन होइन यो चिज कसै न कसैको दिमागमा स्ट्राइक गर्यो भने उसले त्यसलाई अनुसारले काम गर्छ श्यामबहादुर बस्नेत यस्तो मान्छे हुनुहुन्छ कि कथाको थुङ्री बनाएर आफूलाई लागेको कुरा ठ्याक्क भन्न चाहिँ सिपालु हुनुहुन्छ यसमा तपाईँसँग कोही सक्दैन हेर्नुहोस् इनोभेसन आविष्कार भनेको चिजै नै यसरी हुन्छ आविष्कारै चिज म एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले त्यो होइन तपाईँ सोसल इन्जिनियर हुनुभयो साइन्सको हुनुभयो म तपाईँलाई भन्दैछु अघि त्यसपछि घटोत्कचको अवस्था के अरे रोल सिद्धियो त्यसपछि आउँछ अर्जुनहरू कृष्णहरू को हुन् तिनीहरू अब सुन्नुहोस् न अब त्यहाँ शिखण्डीको पनि रोल छ कि छैन यी सबै भइसकेपछि यसको प्रहार के हुन्छ भने मेन अस्त्र जसबाट यो बाह्र बुँदे चलेको छ त्यो हो भ्रष्टाचार लुट र माफियाहरूको चाहिँ एकजुटता यिनीहरूको एकजुटता जब टुट्छ त्यस बेलामा सोच्नुहोस् कि यिनीहरूको अन्त सुरु हो त्यो ब्रह्मास्त्र एकछिन त्यो ब्रह्मास्त्र है तपाईँले अन्त्य सुरु हो भन्नुहुन्छ तर त्यो तल कमेन्ट हेर्नुहुन्छ यी बुढाको कुरा उही हो सधैँ थाङ्ना ठडाउने के हेर्नु भन्ने कमेन्ट पनि आउँछ नि तपाईँले यस्तो भन्नु तपाईँले मनको लड्डु खाएको घिउसँग कति भयो भन्नु त सुन्नुहोस् न अहिले त यत्रो गणेश जत्रो भुडी हुनुपर्ने होइन भुडी भएको छ मेरो भुडी भएको छ म सुन्नुहोस् न मैले तपाईँहरूलाई एउटा चिज भन्दैछु कसलाई भन्दैछु अहिलेको मेरो यो मेसेज 9.5 लाख क्रियाशील कङ्ग्रेस सदस्यलाई म लास्टमा यो आउँछु 5.5 लाख के अरे एमालेका कार्यकर्ता कति लाख यसका स्वतन्त्र पार्टीका छन् कति लाख माओवादीका छन् तिनीहरूलाई म यो भन्दैछु यस्तो यस्तो खेल हुँदैछ तिमीहरू यसबाट बाँच किनभने यिनीहरू त भागेर जान्छन् हो कि होइन तिमीहरू यहीँ बस्नुपर्छ तिमीहरूले यहाँको चाहिँ दुःख सुख मारपिट जे छ यिनीहरूको जुन कुकर्म छ त्यसको चाहिँ तिमीहरूले चाहिँ दण्ड तिर्नुपर्छ यिनीहरू त भागेर जान्छन् आज के अरे शेख हसिना इन्डियामा बसेकी छिन् अघि उनका कार्यकर्तालाई मार्न थाल्दैछन् त्यहाँ हो कि होइन त्यो त हो फेरि सुरु भएको छ त्यस कारणले यी कार्यकर्ताहरूलाई म भन्दैछु यो अघि मेरो 9.5 लाख कङ्ग्रेसियालाई 5.5 लाख एमालेलाई जो चाहिँ सकली नेपाली हुन् जो चाहिँ यहाँबाट जान सक्दैनन् यिनीहरूको आशमा परेर यिनीहरूकै बलबाट
इन्हहरु भागेर जान्छन् इन्हहरुलाई अगाडि महाभारतको सिपाही जो सैनिक हो बिचारा सैनिक सँग त के थियो र एउटा भाला र तीर कमान बाहेक अर्को चीज थिएन उसँग अस्त्र थिएन ब्रह्मास्त्र थिएन लड्ने त त्यहाँ महारथीहरु थिए नि मर्ने चाहिँ सिपाहीहरु थिए हो कि होइन एउटा बम पड्किँदाखेरि 50,000 एकैचोटि मर्थे मर्छ कि मर्दैन त्यसकारणले तिनीहरुको लागि भनेको हो हेर्नुस् है अब यहाँसम्मको च्याप्टर क्लोज गर्नुस् सुन्नुस् अनि यतातिर फेरि प्रचण्ड सडकमा छन् भ्रष्टाचार विरुद्ध लड्ने भन्छन् प्रचण्डले राजा ज्ञानेन्द्रसँग भेट गरेका कुरा तपाईँ जस्तै उमेर भइसकेका पाका व्यक्ति किशोर नेपाल जो पत्रकारितामा लामो इतिहास बनाएका थिए उनीहरूले सार्वजनिक गरे प्रचण्डले त्यसको जवाब पनि दिए खण्डन पनि गरे सुन्नुभयो एकातिर यस्तो छ अर्कोतिर तपाईँ यसो भन्नुहुन्छ तपाईँ यस्तै प्रश्न सोध्नुहुन्छ भनेर मैले त्यो कथा सुनाएको हो कथाले उत्तर दिइसक्यो ल कथाले उत्तर दियो कसैपल्ट चाहिँ मलाई अर्को हाम्रो प्रधानमन्त्री राज्य व्यवस्था समितिको बैठकमा जान नसक्ने भइसक्यो होइन होइन त्यो त अब उनको त अब सडकबाट निक्लिन पनि नसक्ने स्थिति यी नेताहरूको हुँदैछ मैले भन्दैछु आजबाट सुरु भयो भने महाभारत घटोत्कचलाई ल्याएर राखिदियो यिनीहरूको बिचमा त्यसमा अब यो उसका भिड स्वतन्त्र पार्टीका भिड के अरे माओवादी पार्टीका भिड अब एमालेका कार्यकर्तालाई पनि सडकमा उतार्दै हुनुहुन्छ क्या अरे ओलीजीले होइन शेरबहादुरका 9.5 लाखका चाहिँ ती पैदल सैनिक तिनीहरूलाई फाड्नको लागि घटोत्सक हो नि त त्यति भनेपछि पनि तपाईँ एउटै चिज बार बार किन गर्नुहुन्छ हो अब यसको चाहिँ नेक्स्ट स्टेप के हो त्यसमा जाउँ हिजो मात्रै मैले आरके मैनालीजीको इन्टरभ्यू सुने कहाँ सुन्नु तपाईँकै च्यानलमा तपाईँले लिएको होइन हिजो मात्रै हालेको होइन कि यो पनि श्यामबहादुरले कल्पना गर्यो होइन हगि मलाई मनपर्ने कम्युनिस्ट नेतामध्येको उहाँ हो एउटा सालिन भर बालाजमी र आधार कुनै आधार नलिकन या कुनै तथ्यको आधारभन्दा पनि दिनलाई दिन रातलाई रात भन्न सक्ने नेता हो एउटा मलाई मनपर्ने कुरा मसँग भेट भएको छैन तर हामी उसमा चाहिँ आफ्नो इन्टरभ्यूहरू चाहिँ साटासाट गर्छौँ एउटा कुरा थियो अर्को मेरो चाहिँ एकदम दाजु जस्तो हो कमल कोइराला मात्रै हो कुछ माइलो छोरो अनि म त उहाँसँग बचपनदेखिकै साथी नभए म हतपत कम्युनिस्टहरूसँग मेरो त्यति जान पहिचान हुँदैन अघि यही प्राइम मिनिस्टरहरू हुँदाखेरि मैले चिन्हान गर्ने हो उहाँले के भन्नुभयो भनेदेखि यो सिक्किम बनाउने या इन्डियाले क्याप्चर गरेर इन्डियाको डोमिनेन्समा जाने भनेर जुन भन्नुभयो त्यसबाट चाहिँ म सहमत छैन भन्न खोजेको मैले त्यो त सिक्किमको कुरा उठ्नु उठाउनु भएको छ नि त इन्डियाले यो गर्न चाहँदैछ भन्ने कुरा यहाँनेरि चाहिँ उहाँलाई पनि म अलिकति सल्लाह दिन चाहन्छु के भनेदेखि युएनमा जाँदाखेरि 3 बाइट मैले तपाईँकै इन्टरभ्यूमा भन्ने गरेको छु 2 बाइट मोदीको 1 बाइट जयशङ्करको उनीहरूले बोलेका कुरा मोदीले के भने भनेदेखि अहिलेसम्म हामी समदुरीमा थियौँ अब सम नजदिकीमा हुनुपर्छ भनेको एक अर्कासँग मिलेर काम गर्नुपर्छ सहकार्य गर्नुपर्छ भन्न खोजेको थियो एक दोस्रो चिज के भनेका छन् भने हामी आफ्नो पडोसीलाई पहिले दबावको राजनीति गर्थ्यौँ अब प्रभावको राजनीति गर्नुपर्छ त्यसको सुरुवात आज हुँदैछ प्रभाव भनेको चिज के दबाब चाहिँ कसलाई दिइन्छ जनतालाई त दबाब दिने होइन दबाब जनतालाई त दबाउन सकिन्छ थिचेर राख्न सकिन्छ तर दबाब दिएर केही काम गराउन सकिँदैन किनभने जनता त निर्णय हुन्छ नि त दबाब कसलाई दिने हो भने ओलीलाई दिने हो शेरबहादुरलाई दिने हो प्रचण्डलाई दिने हो रवि लामिछानेलाई दिने हो यिनीहरू भनेको दबाबमा पर्ने हुन् हेर्नु प्रभाव भनेको चिज के हो भन्नुहुन्छ भने आम जनताको मन जितेपछि त्यो देशको प्रभाव यो देशको जनतामा पर्छ अनि
दुई देश नजदिक हुन्छ हेर्नु यो चीज भनेको छ जयशंकरले के भनेको छ भन्नुहुन्छ भनेदेखि अहिले 21st सेन्चुरी को टेक्नोलोजी इज टु इम्पावर द पीपल पब्लिक मा इम्पावर गर्ने त्यो शक्ति दिलाउने बाटो देखाउने ज्ञान दिने त्यसको लागि 21st सेन्चुरी को टेक्नोलोजी हो not to dominate भनेको त्यसले दबाउने होइन जनतालाई दबाउने होइन कि उसलाई चाहिँ इम्पावर गर्ने हो भनेर भनेको छ त्यो चीज लागू हुँदैछ नि यसमा त्यसैपछि इन्डिया र चाइना को पनि एग्रीमेन्ट भएको हो हेर्नुस् मैले सुरुमै तपाईलाई भने कि अनस्टेबल अशान्त नेपाल ले हामी त बोर्डर कंट्री हो है कहिले पनि इन्डिया र चाइना को बोर्डर शान्त हुँदैन अघि र शान्त नेपाल र स्थिर नेपाल किन चाहिएको छ भन्नुहुन्छ भने अब चाइना र इन्डिया मिलेर अगाडि बढ्ने भइसकेपछि सबैभन्दा नजिकको पॉइंट सबैभन्दा सजिलो पॉइंट चाइना र इन्डियाले एकअर्कालाई पार गर्नु पर्यो भने तपाईले पुल हाल्दा कहाँ हाल्नुहुन्छ सबैभन्दा नजिकको कम न्यारो भएको ठाउँमा हाल्नुहुन्छ मतलब नदी कम चौडाई भएको ठाउँमा हाल्नुहुन्छ हो कि होइन चाइनाबाट नेपाल क्रस गर्नेबित्तिकै इन्डियाको हार्टल्यान्डमा तपाई पुग्नुहुन्छ मध्य इन्डियामा पुग्नुहुन्छ मध्य इन्डियामा पुगेपछि तपाई चारैतिर फैलिन सक्नुभयो तपाई कश्मीरबाट छिर्नुहुन्छ लद्दाखबाट छिर्नुभयो भनेर भने तपाई त एउटा कुनाबाट छिर्दै हुनुहुन्छ तपाईलाई इन्डियन बजार इन्डियन जहाँ हार्टल्यान्ड हुन्छ त्यहाँ के अरे उब्जाउ जमिन हुन्छ त्यहाँ फ्याक्ट्रीहरू त्यहीँ हुन्छ जनसङ्ख्या त्यहीँ हुन्छ व्यापार त त्यहीँ हुन्छ नि चाइना र इन्डियाको लागि सबैभन्दा सेफेस्ट सबैभन्दा चिपेस्ट सबैभन्दा नियरेस्ट कन्ट्याक्ट पोइन्ट नेपाल हो अब चाइना र इन्डियालाई यही आधारले बेस गर्नु छ भने नेपालमा शान्ति र स्थिरता हुनु जरुरी छ अब यसलाई बिट मार सुन्नुहोस् न बिट मार्ने अझै बेला भए पनि पाँच मिनट बोल्नु दिनु त्यसो भएको हुनाले यो सिक्किम होइन यो नेपाल भयो भने सिक्किम भइदियो भने चाइनाले हेरेर बस्छ अन्त झगडा सुरु भइगयो नि यतापट्टिको यो कुरा हो अब बिट मार्नको लागि आज बिहान मैले डक्टर शेखरको हिजोको एउटा कुन चाहिँ ठाउँमा बोलेको सुने उनले पनि ठ्याक्कै त्यो मैले सुरुमा भने नि त्यो गाउँले कथा जुन भने त्यो उनमा पनि लागू हुन्छ त्यस कारणले मैले यो भन्न खोजेको उनले के भने भाषणमा भनेर भने यो सरकार हामीले भनेको चिज मैले नै गर्न लगाएको हो मिलाउन गरेको हो यो गठबन्धन तर जुन चिज सोचेको थियो सुशासन सोचेको थियो के अरे संविधानलाईमा चाहिँ संशोधन गरेर स्थिरता खोजेको थियो त्यो गरेन तर हामी सरकारमा सहकार्य गर्ने र जनतालाई चाहिँ के अरे कार्यकर्तालाई चाहिँ हामी ऊ गर्ने जानकारी दिने र उहाँ उनले के भने भनेदेखि ती जुन कार्यकर्ता थिए त्यहाँ होइन मैले उनको मात्रै फेस देखाउँछु टिभीमा त यो उसमा त उनले के भन्यो भने म जे पनि सहयोग गर्न तयार छु सहयोग गर्न त नेताले त लिडरले त सहयोग गर्दैन नि उनले लिड गर्ने हो 9.5 लाखलाई उनका 9.5 लाख क्रियाशील सदस्य छन् उनले लिड गर्ने हो भनेदेखि तपाईँहरू यसको विरोध गर्न भन्न सक्नुपर्छ नि अगर यो सरकार ठिक छैन भने उनले अरू केही गर्नै पर्दैन 9.5 लाखले शेरबहादुरलाई तह लाउनु सक्नुपर्छ आफ्नो पार्टी त गल्ती गरिराखेको छ नेतृत्व भनेर भने म सहयोग गर्छु तिमीहरू चाहिँ के अरे विद्रोह गर भनेर चाहिँ या चुनाव जिताऊ भनेर कसरी चुनाव जिताउँछ कार्यकर्ताले 9.5 लाखले जबसम्म जनताको मनमा तपाईँ पस्नुहुन्न जनताको पिरलाई तपाईँ कुरा उठाउनुहुन्न
अहिले दुर्गा प्रसादकोमा चाहिँ किन चाहिँ त्यो संगीत रागी चाहिँ आयो त किन आरएसएस ले सन्देश वाहकको रूपमा चाहिँ मोदीले पठायो भन्नुस् त यति नबुझ्ने मान्छेले यो देश चलाउन सक्छ यो 9.5 लाखको नेतृत्व अगर शेखरले लिन सक्दैनन् भन्ने अर्को कांग्रेसको मान्छेले लिन्छ किन यो 9.5 लाखलाई अब देखिन के चाहिँ महसुस हुन थालेको छ भन्ने देखिन हामी कांग्रेस आएको जस्तो भएर अरु पार्टीमा छिर्नु पर्ने अवस्था छ 7 लाखले त भोट हालिदिसक्यो नि त उसमा स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई कसले भोट हालिदियो किन हालिदियो त्यो चाहिँ त्यसको चाहिँ विवेचना हुनुपर्छ कि पर्दैन भोलि कम्युनिस्टहरु इन्डियामा सफा भइसके नेपालमा कसैले कम्युनिस्ट भन्यो भने यो कम्युनिस्टै होइन यो साम्यवादी नै होइन यो सोशलिस्टै होइन जसरी कांग्रेस सोशलिस्ट होइन कांग्रेस भनेको दाजु भाउजू हो कम्युनिस्ट भनेको ओली र प्रचण्ड हो भनेर जसरी अहिले यहाँ भएको छ भाष्य तयार भएको छ र जनतामा त्यो चीज पसेको छ त्यो चीज त्यो भाष्य नहटाइकन यो देशमा शान्ति आउँछ अनि के शेखरले त्यही गाउँको चाहिँ त्यो छिटो त्यो मान्छेले दुनियाँले चाहिँ बुझिसके मैले चाहिँ उसले बुझा छैन भनेर त्यसरी लिडरसिप लिन मिल्छ अगाडि बोल्नु पर्यो नि अनि उनले बोलेको ठाउँमा इन्डियाको प्रतिनिधि आउँछ अहिले आरएसएसको एउटा स्पोक्स पर्सन भनेपछि आरएसएसको प्रवक्ता मोदीको चाहिँ सन्देशवाहक भएर नेपालमा देउबाको सन्देशवाहक भएर के गर्दैछ भन्नुहुन्छ भने जसरी युद्ध सुरु हुनुभन्दा पहिले कृष्ण एउटा शान्ति प्रस्ताव लिएर गएका थिए कि थिएन कौरवहरूकामा गाथे त्यो ठुक्राएपछि युद्ध सुरु भएको हो नि यो त्यस्तै हो एउटा प्रस्ताव यहाँ आएको छ यहाँबाट चाहिँ अब यसरी तिमीहरू मिल यो भ्रष्टाचारबाट सिद्ध्याऊ त्यसको लागि एउटा घटोत्सक तयार छ अर्को घटोत्सक म पठाइदिँदैछु के अरे शिखण्डी जो चाहिँ जीवी राई छ त्यसपछि गएर त्यो शिखण्डीलाई अगाडि राखेर रस चलाऊ र भीष्म पितामाको मेन खम्बालाई चाहिँ ढालिदेऊ को हो त्यो भीष्म पितामा भीष्म पितामाको मेन भीष्म पितामा जसले सबै बुझेर चाहिँ यो सरकारलाई चाहिँ यो व्यवस्थालाई साथ दिएको छ काङ्ग्रेस हो काङ्ग्रेसै हो भनेपछि अब वारपारको लडाइँ हुन्छ अब यसले पेट्रोल हालिदिइसक्यो पेट्रोल हाल्यो होइन यो 46 सालमा चाक्सीबारीमा जे चिज भएको थियो अहिले इटारीमा हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद धन्यवाद हस्